सम्पूर्ण दर्शक महानुभावहरुमा नमस्कार। आज 2077 साल वैशाख 6 गते शनिबार। आज हामी नागरिक बहसको अङ्क 25 मा छौं। यो लाइभलाई सामाजिक सञ्जाल मार्फत संसारभरबाट हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुता मोहसिन अली मिया। दर्शक महानुभावहरु, आज लकडाउन भएको 26औं दिन बितेको छ। हालसम्म नेपालमा 30 जना नागरिकमा कोरोनाको संक्रमण देखिएको छ र आज हामी नेपालीका लागि एउटा खुशीको खबर पनि छ र यो 30 जना मध्ये एकजना पहिला नै उपचारपछि निको भएर घर फर्किसकेको अवस्था थियो भने आज मात्रै काठमाडौँमा उपचाररत एकजना फ्रान्सबाट आएकी एकजना 19 वर्षीय युवती र बागलुङमा उपचार गराइराख्नु भएकी 65 वर्षीय महिला आज डिस्चार्ज हुनुभएको छ। उहाँहरूलाई आज अन्तिम परीक्षणमा पनि उहाँहरूको लक्षण नेगेटिभ आएको त्यहाँ स्थित डाक्टरहरूले बताउनु भएको छ। मैले आज मात्रै अघि 6 बजे मात्रै बागलुङ स्थित धौलागिरी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेलसँग मैले कुराकानी गरेको थिएँ र उहाँलाई जुन बागलुङको महिला हुनुहुन्थ्यो उहाँलाई डिस्चार्जको तयारी भइरहेको उहाँले बताउनु भएको थियो र यो हाम्रो लागि एउटा जुन अहिले त्रास छ, हामी अत्यास मानिरहेका थियौं, यो समयमा कोरोना भाइरसबाट निको भएर घर फर्किँदा हामीलाई थप ऊर्जा मिलेको छ र हामी थप सचेत पनि हुनुपर्ने अवस्था छ। दिन प्रतिदिन यसको संक्रमण विश्वमा फैलिँदैछ, त्यसैले हामीले थप सावधानीका उपाय पनि अपनाउनु पर्ने अवस्था छ। सरकारले घोषणा गरेको लकडाउनको पूर्ण रूपमा हामीले पालना गर्नुपर्ने अवस्था छ। दर्शक महानुभावहरु, हामीले लकडाउनको सुरुवाती चरणदेखि नै नेपालका महत्त्वपूर्ण व्यक्तित्वहरूसँग हामीले नागरिक बहसमा संवाद गर्दै आएका थियौं र आज हामी त्यस्ता व्यक्तिसँग संवाद गर्दैछौं जो पछिल्लो समय हास्य कलाकार भन्दा पनि सामाजिक अभियन्ताका रूपमा बढी चिनिनुहुन्छ, परिचित हुनुहुन्छ। वरिष्ठ हास्य कलाकार पनि हुनुहुन्छ सीताराम कट्टेल धुर्मुससँग आज हामी छलफल गर्छौं। विशेष गरेर भूकम्पपछि उहाँले व्यक्तिगत पहलमा सिन्धुपाल्चोक र महोत्तरीको मुसहर बस्तीमा उहाँले भएको नमुना बस्ती नेपालको एउटा हेर्न लायक बस्तीका रूपमा विकास भएको छ र एकजना व्यक्तिको पहलमा, एउटा संस्थाको पहलमा यति राम्रो बस्तीहरू निर्माण गर्नु भनेको पक्कै पनि यो उदाहरणीय कार्य हो। र अहिले पछिल्लो समय उहाँले चितवन स्थित रामपुर नजिकै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिराख्नु भएको छ। यो पनि एउटा राष्ट्रको एउटा पहिचान, एउटा नमुना कार्य हुन सक्छ। एउटा क्रिकेटमा नेपालले फड्को मारिरहेको बेलामा नेपालमा स्रोत साधनका हिसाबले जुन समस्या थियो त्यसलाई निराकरणका लागि, त्यो समस्यालाई हटाउनका लागि धुर्मुस सुन्तली फाउन्डेसनले अभियान सुरुवात गरेर अहिले जुन प्रकारले रङ्गशाला निर्माणको काम भइरहेको छ यो एकदमै नमुना र सराहनीय कार्य हो। आज म धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुससँग संवाद गर्दैछु। सीतारामजी, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नागरिक बहसमा। धन्यवाद, नमस्ते। सीतारामजी, लकडाउन अघिसम्म तपाई चितवनमा क्रिकेट रङ्गशालाको काममा एकदमै व्यस्त हुनुहुन्थ्यो, तर आज लकडाउन भएको 26 दिन बितेको छ। कसरी बिताइराख्नु भएको छ यो अहिलेका दिनहरूलाई? अहिले चाहिँ म अब घरभित्रै बसिरहेको छु र कोरोनाबाट बच्नका लागि एउटै मात्र उत्तम उपाय भनेको घरभित्रै बस्नु नै हो। हामी जस्तो सचेत नागरिक, जिम्मेवार नागरिकले गर्नुपर्ने चिज यही नै हो। आफू बच्नुपर्छ र अरूलाई बचाउनु पर्छ भन्ने हिसाबमा चाहिँ लकडाउन पश्चात चाहिँ रङ्गशालाको कामलाई स्थगित गरेर म काठमाडौँ घरमा बसिरहेको छु र मेरो दिनचर्या चाहिँ अहिले घरमै बसेर चाहिँ केही सचेतनाका सामग्रीहरू बनाउँदै काहीँ चाहिँ अपिल पनि गर्दै समन्वय पनि गर्दै यसरी दिनचर्या बिताइरहेको छु।
अनि यो अहिले जुन तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा मैले पोस्टहरू गरिरहेको छु, भिडियोहरू बनाइरहेको छु भन्नुभयो, त्यो हामीले पनि हेरिरहेका छौँ। र यो सामाजिक सञ्जालमा तपाईँहरूले सचेतनामूलक भिडियोहरू पोस्ट गरिरहनु भएको छ। यो एकदमै राम्रो कार्य पनि हो। यो बेलामा मान्छेलाई सचेत गराउनु सबैभन्दा ठुलो कुरा हो। यो काम चाहिँ कसरी सम्भव बनाइराख्नु भएको छ? यो जुन तपाईँले गरिरहनु भएको काममा कतिजना टिम खटाउनु भएको छ, कतिजना खटिनु भएको छ? यसमा चाहिँ घरका सदस्यहरू खटिने हो, टिम चाहिँ कोही पनि हुनुहुन्न। विशेष गरी अब मेरो भाइ जिग्री, मेरो माइलो भाइ हो, जिग्री चाहिँ ले चाहिँ मोबाइलबाट भिडियो खिच्ने गर्छ, मोबाइलबाट एडिटिङ गर्ने र मोबाइलबाट पोस्ट गर्ने गरेका छौँ र घरभित्रै बसेर चाहिँ यी सबै चिजहरू हामी गरिरहेका छौँ। सुरुमा अलिकति गाह्रो पनि भयो, किनभने हामीले अब टेक्निकली हिसाबमा नलेज भए तापनि अब यो क्यामेरा चलाउने विषयदेखि लिएर एडिटिङ गर्ने विषयदेखि लिएर यी सबै चिजहरू हाम्रा लागि नौला थिए। तर अलि विषय विज्ञहरूसँग, टिमका साथीहरूसँग चाहिँ हामीले चाहिँ फोन मार्फत सल्लाह गरेर चाहिँ उहाँहरूले चाहिँ एउटा एप्स पनि डाउनलोड गरिदिनु भयो। त्यो अन्तर्गत चाहिँ हामी यी सामग्रीहरू चाहिँ तयार पार्दै बेला बखतमा भनौँ न, कन्टिन्यू त सकिरहेका छैनौँ। जे जान्यौँ, जे चाहिँ हाम्रो दिमागमा आयो, जे सिर्जनाहरू आए, तिनै सिर्जनाहरू चाहिँ हामी पस्किरहेका छौँ। मैले हिजो मात्रै तपाईँको एउटा नयाँ भिडियो, समसामयिक भिडियो सामाजिक सञ्जालमा फेसबुकमा हेरेको थिएँ, तपाईँको पेजबाट, एकाउन्टबाट। र यो पछिल्लो चरणमा देशव्यापी रूपमा उठिरहेको विषय, जुन देशभरिबाट मजदुरहरू आफ्नो घर लागिरहेका छन्, त्यो विषयवस्तुलाई तपाईँले एकदमै जोडदार रूपले त्यो समस्यालाई उठान गर्नुभएको छ। तर तपाईँले निर्माण गरिरहनु भएको क्रिकेट रङ्गशालामा पनि त झन्डै 200 मजदुरहरू कार्यरत थिए। उहाँहरूको अवस्था चाहिँ कस्तो छ? उहाँहरूको व्यवस्थापन तपाईँले कसरी गर्नुभयो? उहाँहरू चाहिँ अहिले घर घरमै हुनुहुन्छ र हामी सम्पर्कमै छौँ। उहाँहरूलाई चाहिँ लकडाउन लागू हुनुभन्दा एक दिन अगाडि नै हामीले चाहिँ ससम्मान बिदाबारी गरेका हौँ उहाँहरूलाई। र उहाँहरूको अवस्था राम्रो छ, किनभने सबैजना घर पुगिसक्नु भएको छ। र अब हामी काममा फर्किसकेपछिको अवस्थामा उहाँहरू स्ट्यान्ड बाई हुनुहुन्छ काममा आउनका लागि। र हामी चाहिँ दैनिक जस्तो उहाँहरूको अपडेट पनि लिइरहेका छौँ। कसैलाई गाह्रो अप्ठ्यारो परिरहेको छ अथवा स्वास्थ्य स्थिति जटिल बनेको कोही छ भने पनि कृपया सम्पर्क गर्नु भनिरहेका छौँ हामीले। हाम्रो व्यवस्थापन पक्षले चाहिँ उहाँहरूसँग समन्वय गरिरहेको छ। अहिलेसम्म सबैलाई ठिक छ। त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। सीतारामजी, अहिले जुन देशभर देखिएको मजदुर र विपन्नको समस्यालाई चाहिँ तपाईँले हल गर्न कसरी सकिएला, तपाईँका सुझाव चाहिँ के छन् सरकारलाई, त्यो पनि भनिदिनुहोस् न। अब यो समस्याको समाधान गर्न चाहिँ छिटो रकेटको स्पिडमा चाहिँ कोरोनाको टेस्ट गर्नुपर्छ, जुन ऱ्यापिड टेस्ट भनेर चाहिँ अहिले भनिएको छ। त्यो टेस्ट चाहिँ अरू देशको तुलनामा धेरै कम छ र नेपालमा चाहिँ लकडाउन त अब आज 26 दिन भइसकेको छ। यो अवधिमा चाहिँ सबैतिरका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ कोरोना टेस्ट भइसक्नु पर्ने थियो। र सहज पनि के छ भने अहिले अब स्थानीय सरकार भयो, प्रदेश सरकार भयो, आफ्नो प्रदेशमा आफ्नो स्थानीय सरकार अन्तर्गत चाहिँ छिटोभन्दा छिटो चाहिँ टेस्ट गर्न सकिने आधार हो। यसमा हामी अलिकति ढिलो भइरहेका छौँ जस्तो लाग्छ। कोरोनाबाट बच्नका लागि र कोरोना सङ्क्रमणहरूको सङ्ख्या कस्तो छ, के छ भन्नका लागि त पहिला त टेस्ट नै गर्नु पर्यो नि त। यहाँ त तपाईँको 28 दिन 30 दिन पछाडि पनि कोरोनाका सङ्क्रमितहरू देखिरहेको अवस्थामा हामी त त्यो चिजमा चाहिँ अलिक छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ पूर्व तयारी नहुनु, दीर्घकालीन योजनाहरू नबन्नु नै सबभन्दा दुःखद कुरा हो नेपालको सन्दर्भमा। अहिले पनि लकडाउनको त हामी पालना गरिरहेका छौँ, नेपालीहरूले पालना गरिरहनु भएको छ। केही मानिसहरूले अटेर गरेर चाहिँ यो सरकारले हामीमाथि चाहिँ थुपारेको हो, हामीलाई चाहिँ बन्धक बनाएको भनेर केहीले बुझेर चाहिँ अटेर गर्नुभएको होला। तर प्राय जस्तो सचेत नागरिकहरू सबैले लकडाउनको पालना गरिरहनु भएको छ, घरभित्रै हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कोरोना टेस्ट गर्नुपर्ने चिजहरूदेखि लिएर भोलि भइपरि आउने ब्याकअपहरूदेखि लिएर सबै चिजमा हामी सचेत भएर लाग्नुपर्छ जस्तो लाग्छ। र त्यसमा चाहिँ सरकार अलि स्पिडका साथ लाग्नुपर्छ जस्तो लाग्छ।
यो बेलामा गर्नुपर्ने काम चाहिँ जनमुखी भएर काम गर्ने हो, कुनै स्वार्थको पछाडि लाग्नु होइन। अहिले अब अभावमा गुज्रिरहेका दाजुभाइ दिदीबहिनीहरूको लाई दिने राहतमा पनि राजनीति सुरु भएको देखिन्छ, बुझिन्छ होइन। र केही सामग्रीहरू खरिदमा पनि कमिसनका कुराहरू आइरहेका छन्। यस्तो विपदमा हामी किन सचेत हुन सक्दैनौँ, किन सकारात्मक सोच लिएर अगाडि बढ्न सक्दैनौँ? भूकम्पले हामीलाई त्यति धेरै ठुलो पाठ सिकाएको थियो, तराई डुब्दा पनि सबै नेपाली एक ढिका भएर लागेका थियौँ भनेदेखि जोसुकै नागरिक पनि, जोसुकै व्यक्ति समुदाय पनि एकसाथ एक ढिका भएर चाहिँ यो महामारीबाट चाहिँ बच्नका लागि चाहिँ अगाडि बढिरहेको बेलामा चाहिँ संयमता अपनाइरहेको बेलामा सरकारको तर्फबाट चाहिँ एकदमै छिटोभन्दा छिटो ऱ्यापिड टेस्टलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो त भयो कोरोनाको संक्रमण फैलिन नदिन तपाईका सुझाव। अनि अहिले पछिल्लो समय देखिरहेको मजदुर विपन्नहरू जो जस्तै म अहिले गोर्खाबाट यो कार्यक्रम चलाइरहेको छु, गोर्खाबाट अहिले बर्दिया, दाङ, दैलेख, रोल्पा लगायतका जिल्लामा यहाँबाट 600-700 किलोमिटर चाहिँ हिँडेर गइरहेका छन् मजदुरहरू। यो समस्या जुन अहिले पछिल्लो समय देखिरहेको छ, यो समस्या निराकरणका लागि चाहिँ के गर्नु पर्ला सरकारले? यसको लागि त अब एकदमै सहज छ नि। अब यो 3टा सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जुन जुन ठाउँबाट चाहिँ घर जान चाहिरहनु भएको छ मजदुरहरू, कि उहाँहरूलाई उचित राहतको व्यवस्थापन गर्नु पर्यो, सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। होइन भनेदेखि जो जान खोजिरहनु भएको छ, पैदल यात्रामा हुनुहुन्छ, सवारी साधनको व्यवस्था गरेर चाहिँ घरसम्म पुर्याउने व्यवस्था गर्नु पर्यो र उहाँहरूको अनिवार्य कोरोना टेस्ट गर्नु पर्यो। घरमा पुग्ने ठाउँमा पनि बरु क्वारेन्टाइन उपलब्ध हुन सक्छ भने क्वारेन्टाइनमा राखेर 14 दिनसम्म राखेर घरसम्म पुर्याउने व्यवस्था गर्नु पर्यो। अभावको कारणले नै मान्छेहरू बाहिर निस्किन बाध्य भएका हुन् त। कति समय लकडाउन हुन्छ होइन। अब त्यसको ग्यारेन्टी त यहाँ कसैले पनि गर्न सक्दैन, किनभने सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने तपाईँ हामीले नै सरकारलाई अपिल गरेर लकडाउनको अवधि लम्बाउनु पर्छ भन्नै पर्छ, किनभने महामारी फैलिएर भोलि चाहिँ ठुलो चाहिँ दुर्घटना निम्तिनुभन्दा त अहिले नै हामी सचेत भइएको खण्डमा, अहिले नै हामी चाहिँ सबैजना चाहिँ सकारात्मक भएको खण्डमा यसलाई जित्न सकिन्छ। तर जो घर जानका लागि यात्रामा हुनुहुन्छ, हिँडिरहनु भएको छ होइन, उहाँहरूको पीडा त भोलि कोरोनाले बित्नुभन्दा पहिला त उहाँहरू बित्ने सम्भावना भयो, भोकले बित्ने सम्भावना भयो। त्यसैले यो सबै सरकारले चाहिँ उहाँहरूको उचित व्यवस्थापनको ग्यारेन्टी लिनु पर्यो। जो यात्रामा हुनुहुन्छ उहाँहरूको पहिचान गरेर चाहिँ सम्बन्धित निकायले चाहिँ तुरुन्तको तुरुन्त उहाँहरूको ठाउँसम्म, गन्तव्यसम्म पुर्याउनु पर्यो। सीतारामजी, म अलिकति फरक प्रसङ्गमा जान्छु अब। यो कोरोना भाइरस र लकडाउनले नेपालको मात्रै होइन, अहिले संसारकै अर्थतन्त्र ध्वस्त बनाइरहेको अवस्था छ। र तपाईँले जुन अरूसँग विशेष गरेर विदेश गएका, रोजगारीमा गएका युवाहरूले तपाईँको जुन अभियानमा, जस्तै बस्ती निर्माणमा, अहिले रङ्गशाला निर्माणमा पनि बाहिरका नेपालबाट बाहिर गएर रोजगारीमा गएका युवाले तपाईँलाई जसरी सहयोग गरिरहनु भएको छ, अबको अवस्था चाहिँ के रहला? सहयोग जुट्ने सम्भावना कतिको रहला? अबको रङ्गशाला निर्माणको काममा चाहिँ अब आर्थिक सङ्कलनको पाटो चाहिँ कस्तो होला? कस्तो कल्पना गर्नुहुन्छ तपाईँ? अब जटिल छ स्थिति होइन। अब पहिलाको जस्तो सहयोगको अपिल गर्ने पक्षमा हामी छैनौँ पनि, किनभने जुन ठाउँबाट हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको रोजगारी कटेको छ, उहाँहरू आफै पीडामा हुनुहुन्छ, उहाँहरूलाई नै राहतको आवश्यकता भइसकेको अवस्था छ। किनभने हवाई उडानहरू पनि बन्द छन्, कम्पनीहरू बन्द छन्, फ्याक्ट्रीहरू बन्द छन्, विदेशमा पनि बन्द कोठाभित्र बसिरहनु परेको छ। उहाँहरूले जति कमाउनु भएको छ त्यो खर्च हुँदै गइरहेको छ। कति त अभावमा पनि हुनुहुन्छ होइन। सम्बन्धित निकाय, नेपाली राजदूतावासलाई पनि म यही तपाईँको लाइभ मार्फत अपिल पनि गर्न चाहन्छु कि अभावमा जो गुज्रिरहनु भएको छ उहाँहरूको पहिचान गरेर यथाशक्य छिटो राहतको प्याकेजहरू प्रदान गर्नलाई अपिल पनि गर्न चाहन्छु। र हाम्रो परियोजनाहरूमा जसरी उहाँहरूले सहयोग गर्नुभएको थियो, उहाँहरू हाम्रो लागि एकदम भगवान हुनुहुन्छ। तर
अब यो जुन रङ्गशालाको काम अहिले स्थगित छ र भोलि हामी काममा फर्किँदा पनि सहयोगको अपिल गरेर सहयोग चाहिँ तुरुन्तको तुरुन्त जुट्छ भन्ने कुरामा हामी पनि छैनौँ र हामी त्यो आशा र अपेक्षा पनि गर्दैनौँ होइन। काममा फर्किसकेपछि जस्तो सस्तो परिस्थिति आउँछ, किनभने अब त्यो जनताको सहयोगबाट बनाउने भनेर एउटा हामीले आँट गऱ्यौँ, त्यसलाई पार लाउनुपर्छ। किनभने भोलिका दिनमा चाहिँ विकास निर्माणका चिजहरू पनि ठप्प हुनु रोकिनु भन्ने चिज चाहिँ झन् अर्को दुर्घटना निम्ताउने चिज हुन्छ। फ्याक्ट्री बन्द हुने, कम्पनीहरू बन्द हुने, विकास निर्माणका चिजहरू पनि कोरोनाको कारणले बन्द हुँदै गयो भनेदेखि त भोलिका दिनमा त झन् ठुलो दुर्घटना निम्तिने चान्सेस हुन्छ। र हामी बढीभन्दा बढी सरकारलाई अपिल गर्नेछौँ। सरकारको दायित्व हुन्छ, एउटा नागरिकको तर्फबाट हामीले त्यति धेरै काम गरिसकेका छौँ। ग्राउन्डको काम 85% सम्पन्न भइसकेको छ भने प्याराफिटको चाहिँ जग खन्ने काम 90% र पिसिसी ढलानको काम 70% र डन्डी को पिलरको डन्डी बाँध्ने काम पनि लगभग चाहिँ 40-50% हामीले सम्पन्न गरिसकेको हुनाले भोलि सरकारको पनि दायित्व हुन्छ कि एउटा देशको प्रतिष्ठाको रङ्गशाला बनिरहेको हुनाले हामी सरकारलाई पनि अपिल गर्नेछौँ र जसो हुन्छ जे जस्तो हुन्छ काममा फर्किसकेपछि एउटा सोल्युसन आउला, एउटा समस्याको समाधान होला भन्ने हिसाबमा हामी त्यो आशा गरेका छौँ। तर हामी सहयोगको अपिल चाहिँ गर्न सक्ने अवस्थामा छैनौँ र सहयोगको अपिल गर्नु पनि हुँदैन जस्तो लाग्छ। अब कोही अलिकति सम्पन्नै अवस्थामा हुनुहुन्छ, कोही सहयोग गर्न इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने उहाँको एउटा परोपकारी मन अथवा सहयोगी मनलाई हामी उच्च सम्मान गर्छौँ होइन, तर अपिलै चाहिँ हामी गर्दैनौँ। भनेपछि समयमै जुन तपाईहरूले 2 वर्षमा हो नि तपाईहरूले सक्ने भनेको हो नि है? 2 वर्षमा सक्ने सम्भावना न्यून भएर गयो हो? होइन, अब आर्थिक व्यवस्थापन भयो भने त अझै पनि 2 वर्ष लाग्दैन होइन। अहिले जति अब यो कोरोनाको कारणले लगभग हामी 1 महिना रोकिसकेका छौँ। यो 1 महिनाको चिजलाई हामी चाहिँ कभर गर्ने गरी हाम्रो यो प्लान छ। हामी अफिसियली काम चाहिँ घरभित्रैबाट गरिरहेका छौँ र हाम्रो टेक्निकल टिम चाहिँ रङ्गशालामै हुनुहुन्छ। लगभग 10-12 जना इन्जिनियरको टोली चाहिँ त्यहीँभित्रै काम गरिरहनु भएको छ, अफिसियली काम। र उहाँहरूको त्यो प्लान अनुसार चाहिँ अझै पनि केही पनि बिग्रेको छैन यदि स्रोत व्यवस्थापन भएको खण्डमा। तर भोलि हामी काममा त फर्क्यौँला, तर अब त्यो त सबै सामग्रीहरू जुटाएर गर्नुपर्ने चिज छ। आर्थिक एउटा पाटो भयो भनेदेखि अरू त अब डन्डी, सिमेन्ट, बालुवा, गिटी, रोडादेखि लिएर त्यसलाई आवश्यक चाहिने सामग्रीहरू, अब ढुवानीका साधनहरू, मेसिनहरू, उपकरणहरू, औजारहरू पहिलाकै हिसाबमा चाहिँ चल्नका लागि चाहिँ कति सम्भव छ होइन। त्यो कुराले पनि भोलि चाहिँ परियोजना कुन रूपमा अगाडि बढाउने भन्ने कुरा डिपेन्ड होला। त्यसले गर्दाखेरि एकिन रूपमा यही नै भन्न सक्ने स्थिति रहेन। मैले फेरि प्रसङ्ग कोरोनातिरै लगेँ। अहिले नेपालमा कोरोना भाइरसको सङ्क्रमणलाई लिएर कुनै एक धर्म, जात, लिङ्ग विशेषलाई पनि जोडेर जुन किसिमले सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा हामीले प्रचार भइरहेको देखिरहेका छौँ, यसमा चाहिँ तपाईँको टिप्पणी के छ? के लाग्छ तपाईँलाई? यो राम्रो हो, नराम्रो हो, कस्तो लाग्छ तपाईँलाई? कोरोना सम्बन्धीको प्रचार चाहिँ अहिले जुन हिसाबले भारत लगायत नेपालमा पनि कोरोना भाइरस जुन सङ्क्रमण फैलिनुमा मुस्लिम समुदायलाई दोष देखाइएको भनेर दोष दिएर सामाजिक सञ्जालमा जसरी प्रचार भइरहेको छ, यसमा चाहिँ तपाईँलाई के लाग्छ? यो राम्रो नराम्रो के हो? यसलाई दोष देखाउने उसलाई दोष देखाउने भन्दा पनि एउटा मानवीय धर्म निर्वाह गर्ने विषय हो। जसलाई जुनसुकै जाति समुदाय जो कोहीलाई पनि कोरोना भाइरसले चाहिँ सङ्क्रमण फैलिन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो समुदाय ऊ समुदाय भन्नुभन्दा पनि यो संसारभरिका मानिसमा चाहिँ देखिएको एउटा चाहिँ यो एउटा सङ्क्रमण हो। त्यसले गर्दाखेरि यसलाई दोष लाउने उसलाई दोष लाउने होइन, यो जातिलाई, यो धर्मलाई, उसलाई भन्दा पनि समग्र चाहिँ यसबाट कसरी उन्मुक्ति हुने, कसरी चाहिँ यो पीडाबाट मुक्त हुने, जो कोहीलाई पनि लागेको खण्डमा पनि तुरुन्त कसरी समस्याको समाधान गर्ने भन्नेतिर जानुपर्छ। त्यसले गर्दाखेरि यो निराकरणतिर जानु पर्यो। यसले झन् सद्भावलाई भड्काउने काम पनि गर्छ। झन् बढी चाहिँ सामाजिक सञ्जालमा आलोचना, टिका टिप्पणी गर्नुभन्दा पनि सकारात्मक ढङ्गले चाहिँ जुनसुकै जाति समुदायलाई कोरोना भाइरसको सङ्क्रमण देखा परे पनि त्यसको समाधान गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्तिम चरण पनि आइसकेका छौँ। यो लकडाउनलाई कसरी सदुपयोग गर्न सकिन्छ? घरमा जुन अहिले लकडाउनको पालना गरेर घरभित्रै कोठाभित्रै बस्नुभएका महानुभावलाई
तपाईको सुझाव चाहिँ के छ, कसरी सदुपयोग गर्न सकिन्छ? अब कयौँलाई त गाह्रो पनि भइरहेको छ, हुन सक्छ यो बेला होइन। तर अब कति ठाउँमा चाहिँ यो लकडाउनको पनि उल्लङ्घन गर्दै पार्टी भोज महोत्सव उत्सव जस्तो मनाइरहेको होइन, एकदम रमिरहेको भिडभाड भइरहेको, विशेष गरी गाउँघरतिर चाहिँ त्यो अवस्था छ भन्ने समाचारहरू पनि आइरहेका छन् होइन। तर अब यो बेला भनेको अत्यन्त जटिल बेला हो। हामीले हाम्रो आँखाका अगाडि कुनै पनि दुर्घटना देखिरहेका छैनौँ। हाम्रो नेपालमा चाहिँ सङ्क्रमितहरू हुनुहुन्छ तर मानवीय क्षति नभइरहेको अवस्थामा हामीलाई चाहिँ यो त केही पनि होइन रहेछ, जम्मा यतिजनालाई त भेटिरहेको छ नि भन्ने हिसाबमा चाहिँ हामीले हेल्थ चेकराइ गऱ्यौँ भनेदेखि, र विकसित राष्ट्रहरूको हालत त त्यस्तो छ, दिनमै चाहिँ तपाईँको चाहिँ हजारौँ मान्छे चाहिँ बितिरहेको अवस्था छ भनेदेखि भोलि त्यस्तो महामारी नेपालमा सल्किएको खण्डमा हामीले चाहिँ कुनै पनि हिसाबमा हामी बच्न सक्ने अवस्था रहँदैन। त्यसैले लकडाउनको पुनः पालना गरौँ। केही समय हामीलाई अभाव होला, गाह्रो होला, अप्ठ्यारो होला, जो अभावमा हुनुहुन्छ, जो पीडामा हुनुहुन्छ समन्वय गरौँ, सम्पर्कमा आउँ। जस्तो स्थानीय निकाय छ, प्रदेश सरकार छ र विभिन्न जाति समुदायहरू चाहिँ सहयोगी बन्नका लागि अभियान सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको सम्पर्कमा आउँ होइन। राहत उपलब्ध भइरहेका पनि छन्, उपलब्ध नभएको छ भने पनि कृपया सम्पर्क गरिदिनु होला, हामी पनि सहयोग गर्न सक्छौँ। भोलि एउटा नेपालीलाई परेको अप्ठ्यारोमा अर्को नेपालीले सहयोग गर्नुपर्छ, सामाजिक सङ्घ संस्थाहरू धेरै नै छन्। तर यो हो कि यो होइन कि यो बेलामा चाहिँ बाहिर निस्किनु, भिडभाडमा जानु होइन, हेल्थ चेकराइ गर्नु चाहिँ आफ्नो लागि मात्रै नभएर सिङ्गो राष्ट्रका लागि हानिकारक छ। त्यसैले तपाईँहरू जो लकडाउनको अवधिमा चिन्तामा हुनुहुन्छ, बिल्कुलै चिन्ता नलिनुहोस्, आत्मबल बढाउने काम गर्नुहोस् होइन। हामी निडर हुनुपर्छ यो बेलामा। चिन्तित भयो भने मानसिक हिसाबमा पनि हामी चाहिँ कमजोर हुन्छौँ। भोलि चाहिँ रोगको सङ्क्रमण देखा पर्यो भने पनि हामीलाई त्यसले चाहिँ झन् छिटो चाहिँ सिद्धाउँछ। त्यसैले गर्दाखेरि आत्मबल बढाउने काम गरौँ, यही भन्न चाहन्छु। हस्, नागरिक बसलाई जुन समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। अहिले हामी कुराकानी गर्दै थियौँ वरिष्ठ हास्य कलाकार एवं सामाजिक अभियन्ता सीताराम कट्टेल धुर्मुससँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर लकडाउन र सामाजिक यो अहिले देखिएको कोरोना भाइरस र यसको असर, उहाँले गरिरहनु भएको जुन क्रिकेट रङ्गशाला निर्माणको काम थियो त्यो कामको प्रभाव र आगामी दिनमा कस्तो होला भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया हामीलाई सामाजिक सञ्जाल मार्फत या इमेल, फोन हरेक माध्यमबाट हामीले प्रतिक्रिया दिन सक्नुहुनेछ। र अन्त्यमा कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सरकारले घोषणा गरेको लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुहोस्, घरभित्रै बस्नुहोस्, सचेत रहनुहोस्, सावधानीका उपाय अपनाउनुहोस् भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता मोहसिन अली मिया बिदा चाहन्छु। नमस्कार।